नमस्कार, भाइरल नेपाली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ भिडियोलाई मन पराउनु हुनेछ, लाइक सेयर सब्सक्राइब गर्नुहुनेछ। आज म तपाईँहरूको लागि भीमकुल बचत तथा ऋण सहकारी संस्थाको लिमिटेड भीमसेन थापा गाउँपालिका साथ बोर्लाङ गोर्खाको एउटा लोगो बनाएर देखाउँदैछु। सर्वप्रथम हामी स्टार्ट बटनमा क्लिक गरौँ। स्टार्ट बटनमा क्लिक गरिसकेपछि हामी यहाँ सर्च गरौँ अफिस ओड 2007 क्लिक गरेर ओपन गर्यो। त्यति गरिसकेपछि हामी इन्सर्ट बटनमा गएर सेप्समा क्लिक गरेर डबल सर्कल छ्याँ कर्व त्यसलाई क्लिक गर्यौँ। त्यसपछि हामीले सिफ्ट प्लस गरेर ड्र गरौँ। सिफ्ट क्लिक गर्ने, त्यसपछि ड्र गर्ने। त्यसपछि चाहिँ हामी इन्सर्टमा गएर ओडाटमा जाउँ र ओडाटको एउटा चुज गर्नुहोस्। त्यति गरिसकेपछि हामीले यहाँ सुरुमा नेपाली फन्ड छ, त्यसको लागि हामीले प्रीति फन्ड चुज गर्नुपर्ने हुन्छ। तल सारेर प्रीति हेबी गाडाको लागि प्रीति हेबी चुज गरेको छु मैले। त्यसपछि भीमकुल बचत तथा ऋण सहकारी संस्था लिमिटेड। त्यसपछि तलको लागि डबल इन्टर क्लिक गरौँ। तल एड्रेसको लागि डबल इन्टर 1-2 इन्टर। त्यसपछि हामीले भीमसेन थापा गाउँपालिका साथ बोर्लाङ गोर्खा लेख्नेछौँ। भीमसेन थापा गापा साथ बोर्लाङ गोर्खा। यति गरिसकेपछि हामी ओकेमा क्लिक गरौँ। ओकेमा क्लिक गरौँ। त्यसपछि यति गरिसकेपछि हामीले स्टेटमा आएको छ, यसलाई डबल क्लिक गरेर टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिसकेपछि हामीले यसलाई तलमाथि सार्न सकिन्छ यसरी। त्यसपछि हामी यसलाई डबल क्लिक गरेर सेप्स छ त्यसमा क्लिक गरेर जस्तो छ त्यसमा लास्टमा क्लिक गरौँ। यति गरेपछि हामी यो छेउको ब्लु पोइन्टमा क्लिक गरेर अन्डरलाइन जस्तो डट छ त्यसमा क्लिक गरेर यो सर्कलमा फिल गरौँ। फिल गरिसकेपछि यस्तो देखिन्छ, हेर्नुहोस्। त्यसपछि हामी यता येल्लो पोइन्ट छ, यो पोइन्टमा क्लिक गरेर माथि सार्न सक्छौँ। सानो हुन्छ, तल सार्न सक्छौँ, ठुलो हुन्छ। यसरी हामी आवश्यकता अनुसार ठिक्क साइज बनाएर राख्न सक्छौँ। यति गरिसकेपछि हामीले अब इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि इन्सर्टमा गएर ओडाटमा गएर एउटा चुज गरौँ। त्यसपछि यही फन्टमा भीमकुल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। एड्रेसको लागि डबल इन्टर क्लिक गरौँ। त्यसपछि भीमसेन थापा आरएम 7 बोर्लाङ गोर्खा। यति गरिसकेपछि हामी ओके गरौँ। त्यसपछि ओके गरिसकेपछि हामी यसलाई पनि डबल क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्ट बनाउनु पर्ने हुन्छ। इन फ्रन्ट अफ टेक्स्ट क्लिक गरौँ। त्यसपछि हामी सेपमा गएर अहिलेको जसरी नै सेप चुज गरौँ र ब्लु पोइन्टबाट यसरी बनाऊ। यसरी हामीले यहाँ बराबर गर्नको लागि येल्लो पोइन्टमा क्लिक गरेर माथि सारौँ यसरी। यति गरिसकेपछि हामीले बराबर भइसकेको छ, यसमा कलर फिल गर्नुपर्ने हुन्छ। कलरको लागि हामीले डबल जुनलाई कलर गर्नुपर्ने हो त्यसलाई डबल क्लिक गरेर हामी सेप फिलमा गएर यहाँ कलर गर्न सक्छौँ। सेप आउटलाइनमा गएर आउटलाइन कलर गर्न सक्छौँ यसरी। डबल क्लिक गऱ्यौँ सेप फिलमा,
ग्रीन कलर सेप आउटलाइन में ग्रीन कलर यसरी कलर फिल गरौ त्यसपछि शेप्स में कलर गर्नको लागि शेप्स में डबल क्लिक गरेर सेप आउटलाइन में क्लिक गरेर सेप वेट में गए हम इसको साइज बढाउन सक्छौ यसरी ल हेर्नुस् लोगो तैयार भइसकेको छ अब बीच में नमस्ते को जस्तो चिन्ह मैले डाउनलोड गरेर राखेको छु यसलाई फिल गर्छौ हामी यसलाई सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ नभए बनाउन पनि सक्नुहुन्छ तपाईहरुले मैले डाउनलोड गरेको छु यसरी ड्र गरेर लिएर आएर ड्र्याग गरेर त्यसपछि हामीले इनफ्रन्ट अफ टेस्ट गरौ इनफ्रन्ट अफ टेस्ट गरिसकेपछि हामीले यसलाई डबल क्लिक गरेर यसलाई सानो बनाऊ र हामीले यमाथि लेफ्ट साइडमा रिकलर भन्ने छ रिकलरमा क्लिक गरेर यसमा सेट ट्रान्सपेरेन्ट कलर गरेर क्लिक गरेर हामी एउटा छेउमा क्लिक गरौ यति गरिसकेपछि हामीले यहाँ ब्याकग्राउन्ड भएको कलर सबै हट्छ र यस्तो देखिन्छ आजको भिडियो यति नै धन्यवाद